ओके नमस्ते एभ्रीबडी यहाँहरु सबैलाई मेरो क्लासमा स्वागत छ भाइ बहिनीहरु। मेरो यो लाइभ क्लास अभियान मेरो यो क्लास अभियानको फुल सेट पार्टमा म गइरहेको छु र अहिले म पार्ट 2 भाइ बहिनीलाई सिकाउन गइरहेको छु। क्वेशन नम्बर 1 to 4 को अघिल्लो पार्टमा मैले गरेर सिकाएको छु र त्यो भिडियो सरका कुरा भन्ने युट्युब च्यानल छ, त्यसमा त्यो भिडियो तपाईहरुले देख्न सक्नुहुनेछ। पार्ट 1 को त्यो अपलोड भइसकेको छ। पार्ट 2 मा हामी अगाडि बढौं। पार्ट 2 मा क्वेशन नम्बर 5 देखि म सुरु गर्छु। अब यहाँ सुरु गरौं। यो क्वेशनले एउटा यस्तो डायग्राम दिएको छ, झट्टै हेर्दा स्टार स्टार जस्तो देखिने, बीचमा एउटा स्क्वायर छ, चारतिर चारवटा ट्रायंगलहरु छन् र उले क्वेशनले भन्छ द एडजोइनिङ फिगर इज अ नेट मेड बाइ रमेश फर अ 3-dimensional object in which P, Q, QR, R, S, P, S सबै यो वरिपरिको P, Q, QR, R, S, P, S यो सबै चाहिँ 16 सेन्टिमिटर छ भन्छ उले। अनि यो AB भन्ने जुन दिएको छ यहाँनेरि, यहाँ A देखि यहाँ B सम्म यो दिएको छ, यो AB चाहिँ 17 सेन्टिमिटर छ भनेर उले भन्छ। र A मा अब SE मा ठ्याक्कै यही फर्मेटले क्वेशन आउँछ। A मा के भन्छ भन्दा फर विच सोलिड रमेश मेड द नेट भन्छ। टक्कको ल्याङ्ग्वेज लेख्ने यस्तो खालको अब्जेक्ट भन्ने बित्तिकै के बुझ्नु पर्यो भने एउटा कुनै स्क्वायर थियो, त्यो स्क्वायरको एउटा ट्रायंगल एकतिरबाट गएको छ, अर्कोतिर बसेको छ, यही अर्को चारवटा बसेको छ, यो पिरामिड बसेको रहेछ। यसलाई यताको ट्रायंगललाई पनि माथि सबै माथि ल्याइयो भने यो त पिरामिड बन्दै छ। यसरी ब्रेक गरेर बनाइएको डायग्रामलाई नेट डायग्राम भन्छ र फर विच सोलिड रमेश मेड द नेट भन्छ। त्यसैले अब हामीले फर पिरामिड फर सोलिड पिरामिड लेख्यौं। फर सोलिड पिरामिड PYRAMID पिरामिड रमेश फर सोलिड पिरामिड रमेश मेड द नेट भनेर हामीले लेखिदिने। यसरी मेड द नेट भनेर टक्क आन्सर लेखिदिने र यो पिरामिड मेन आन्सर भएकोले टक्क अन्डरलाइन गरिदिने। यसो हुँदाखेरि हाइलाइट भयो। यो चाहिँ अन्डरलाइन गरेपछि ए मेन आन्सर त यो रहेछ भन्ने कुरा थाहा हुन्छ, हाइलाइट गरिदिने। अब नम्बर बी मा हामी जाउँ। नम्बर बी ले के भन्छ, व्हाट इज द टोटल सर्फेस एरिया अफ सोलिड भन्छ। अब हामीलाई दिएको कुराहरु लेखौं है। अब यहाँ के दिएको छ त, हामीलाई उले दिएको के छ भने यो जुन क्यूआर छ यो भनेको एरिया लेन्थ अफ बेस हो। यो लेन्थ अफ बेस हो। लेन्थ अफ बेस भन्नेलाई लेन्थ अफ बेसलाई हामीले ए ले डिनोट गर्छौं र यो कति छ त भन्दा 16 सेन्टिमिटर छ। अब भाइ बहिनीहरु झुक्किने सम्भावना यहाँ हुन्छ। यो पोइन्ट देखि यहाँसम्म आएको यो के हो भन्दा यो ट्रायंगल हो, ट्रायंगलको हाइट हो। एउटा पिरामिडको फिगरमा एउटा नर्मल जनरल पिरामिड हामीले यसरी देखाएको छ भने हामीलाई बुझ्न सजिलो हुन्छ नि। यो पिरामिडमा यसरी बनाएको पिरामिडमा हामीले यसो भयो भने सजिलो मानिन्छ। यहाँनेरि हामीले हाइट देखेकै छौं त। यो भनेको ट्रायंगलको हाइट हो, यो बेस छ अनि ट्रायंगलमा बसेको हाइटलाई हामीले स्ल्यान्ट हाइट भन्ने गरेको हुन्छ। भनेपछि यो के रहेछ त भन्दा यो स्ल्यान्ट हाइट रहेछ नि त भाइ बहिनीहरु दिएको। त्यसैले यसलाई हामीले स्ल्यान्ट हाइट भनेर भन्ने, यसलाई स्ल्यान्ट हाइट भन्ने। स्ल्यान्ट हाइटलाई हामी L ले रिप्रेजेन्ट गर्छौं र यो भनेको कति आयो त 17। यो भनेको 17 सेन्टिमिटर क्वेशनले हामीलाई दियो। अब उले हामीलाई टोटल सर्फेस एरिया निकाल्नु भनेको छ। यो अनावश्यक कुरालाई हामी मेटौं है। टोटल सर्फेस एरियामा जाउँ। अब त्यहाँ स्टार्ट गर्नु भन्दा अगाडि TSA को फर्मुला हामीलाई थाहा छैन, रिकल गरौँ। त्यो भनेको A² + 2AL हो। लेख्नु भन्दा अगाडि पहिला दिमागमा टक्क रिकल गर्नुपर्छ क्या। दिमागलाई टक्क सेट गरेपछि लेख्नलाई सजिलो हुन्छ। अब वी नो दैट भनेर हामी सुरु गर्ने। अब उले टोटल सर्फेस एरिया टोटल सर्फेस TSA = what भनेको छ। अब हामी त्यही गर्ने। वी नो दैट भन्ने। वी नो दैट टोटल सर्फेस एरिया TSA = A² + 2AL हो है। A² + 2AL हो। अब हामीलाई दिएको कुरा लेखौं। ए हामीलाई कति दिएको छ त 16 दिएको छ नि। 16 सेन्टिमिटरको होल स्क्वायर गर्ने प्लस 2 गर्ने इन्टु A भनेको 16 हो सेन्टिमिटर। अब L भनेको हामीले कति छ त हामीलाई दिएको 17 सेन्टिमिटर छ। अब क्याल्कुलेटर चलाउने है भाइ बहिनीहरु। 16 को होल स्क्वायर हेर्ने त 256 पक्कै पनि त्यही होला। क्याल्कुलेटर चलाएर हेर्ने त 256। अब 2 * 16 * 17 क्याल्कुलेटर चलाउने है। अब यो भनेको 544 भयो।
544 भयो cm स्क्वायर। अब यसमै 256 जोड्ने है, 256 जोड्ने, यो गर्दा 800 आयो एक्ज्याक्टली 800 सेन्टिमिटर स्क्वायर हामीले आयो। देयरफोर टोटल सरफेस एरिया इज इक्वल्स टु 800 सेन्टिमिटर स्क्वायर आयो। यसलाई टक्क बक्समा पारेर लेखिदिने, जसले गर्दा एन्सर सजिलै थाहा होस्। जसले कपी परीक्षण गर्नुहुन्छ उहाँको नजरमा एन्सर छट्ट परोस्, बक्समा टक्क राखिदिने। अब नम्बर सी को पार्ट हेर्ने, कम्पेयर द भर्टिकल हाइट एन्ड द लेन्थ अफ बेस भनेको छ। भर्टिकल हाइट र लेन्थ अफ बेसलाई कम्पेयर गर्नु भनेको छ। भनेपछि अब भर्टिकल हाइट त यहाँ छैन, त्यसैले अब नम्बर सी को लागि हामीलाई भर्टिकल हाइट चाहिएको छ। अब भर्टिकल हाइट निकाल्ने, भर्टिकल हाइट भर्टिकल हाइट भनेको h हो। h इज इक्वल्स टु के हुन्छ त भन्दा, अब h इज इक्वल्स टु l स्क्वायर माइनस a/2 को होल स्क्वायर हुन जान्छ डियर स्टुडेन्ट्स, l स्क्वायर माइनस a/2 होल स्क्वायर। अब यो भनेको l भनेको हामीसँग 17 सेन्टिमिटर छ, यसको होल स्क्वायर गर्ने। a भनेको हामीसँग कति छ त 16/2 सेन्टिमिटरको होल स्क्वायर गर्ने। अब यसलाई क्यालकुलेसन गर्ने, अब यहाँ कति आयो 289 आयो कि होइन त, 289 cm स्क्वायर आयो। यहाँ भनेको अब 16 लाई 2 ले डिभाइड गर्दा 8 हुन्छ, 8 8 जा 64 cm स्क्वायर आयो। ल त क्यालकुलेटर चलाउनुहोस् त, कति आयो 289 माइनस 64 भनेको कति आयो त 225 आउँछ। 225 आयो नि भाइ बहिनीहरू। अब यो भनेको त 15 सेन्टिमिटर आयो, 15 सेन्टिमिटर आयो। दुईटालाई कम्पेयर गर्नु पर्यो, कम्पेयरिङ गर्ने हो, कम्पेयरिङ भन्ने हो, कम्पेयरिङ भर्टिकल हाइट एन्ड कसलाई कम्पेयर गर्नु भनेको छ, भर्टिकल हाइट एन्ड लेन्थ अफ बेस। लेन्थ अफ बेस भनेको छ, लेन्थ अफ बेस भनेको छ, त्यो भनेको भाइ बहिनीहरू h/a भनेको गर्नु। कम्पेयर गर्नु भनेको दुईटालाई हामीले रेसियोमा राखेर कम्पेयर गर्ने। भर्टिकल कम्पेयरिङ भर्टिकल हाइट एन्ड लेन्थ अफ बेस भनेको छ, भर्टिकल हाइट भनेको h हो, लेन्थ अफ बेस भनेको a। अब भर्खरै हामीले h कति निकाल्यौँ 15 सेन्टिमिटर निकाल्यौँ, a कति निकाल्यौँ हामीले, a हामीसँग कति छ हामीलाई दिएको 16 सेन्टिमिटर छ, 16 सेन्टिमिटर छ। अब यो कट हुनेवाला छैन, सेन्टिमिटर सेन्टिमिटरलाई कट गर्ने। यो भनेको कति आयो त एन्सर भन्दा 15:16 आयो। यसैलाई हामीले एन्सरको रूपमा राख्ने र यो हिसाबले हामीले यसरी कन्क्लुड गर्ने माय डियर स्टुडेन्ट्स। अब यो प्रश्न यस्तै खालको प्रश्न, धेरै कम्प्लेक्स पनि छैन सर हामीले, तर यो नेट बुझिएन भने चाहिँ बुझ्न गाह्रो हुन्छ। त्यसैले मैले यो क्वेसन, मैले भेटेको क्वेसन छानेर भाइ बहिनीहरूलाई यो सिकाइरहेको छु। अब लेट्स वेट फर नेक्स्ट प्रब्लम। ओके डियर स्टुडेन्ट्स, अब यो के भन्यो यसले, इन द एडजोइनिङ फिगर, हामीसँग एउटा एडजोइनिङ फिगर छ। एडजोइनिङ फिगर चाहिँ एउटा कोन र एउटा हेमिस्फियर छ, हामी यतिकै हेर्न सक्छौँ। यसले त्यही इन्फर्मेसन दिएको छ, भर्टिकल हाइट 48 सेन्टिमिटर छ र स्ल्यान्ट हाइट कति छ भन्दा 50 सेन्टिमिटर छ भनेर उसले भन्छ भाइ बहिनीहरू। अनि अब राइट द फर्मुला टु फाइन्ड द भोल्युम अफ हेमिस्फियर ह्याभिङ रेडियस आर। अब यहाँनिर यस्तो राम्रो क्वेसन सोधेको छ नम्बर ए मा डियर स्टुडेन्ट्स, नम्बर ए मा उसले सोधेको हेर्नुहोस् है। नम्बर ए को एन्सर कसरी लेख्ने भन्दा, फर्मुला टु फाइन्ड भोल्युम, फर्मुला टु फाइन्ड भोल्युम अफ हेमिस्फियर, फर्मुला टु फाइन्ड भोल्युम अफ हेमिस्फियर। इफ रेडियस इज गिवन, रेडियस दिएको बेला भनेको रेडियस इज गिवन v इज इक्वल्स टु, यो किन राम्रो क्वेसन छ भने नि, हेमिस्फियरको फर्मुला v इज इक्वल्स टु 2/3 πr क्युब त हुन्छ, हामीलाई यो थाहा छ। के को आधारमा भन्दा रेडियस दिएको बेलामा, तर डायमिटर दिएको बेलामा पनि त यसको फर्मुला हुन्छ, डायमिटरको केसमा पनि त फर्मुला हुन्छ। उसले रेडियस दिएर निकाल्ने भनेर भनेको हुनाले हामीले रेडियसवाला नै फर्मुला लेख्नु पर्यो, डायमिटरवाला फर्मुला लेख्न पाइएन। त्यही भएर यो क्वेसन एकदम इम्पोर्टेन्ट छ। क्वेसनले के माग्यो त्यो अनुसार हामी जानु पर्यो। v will be equals to 2/3 πr क्युब, यसको भोल्युम यति हो। यो हाम्रो मेन एन्सर आएर टक्क बक्समा हालेर इन्क्लोज गरिदिने, चटक्क एन्सरहरूलाई इन्क्लोज गरिदिने भाइ बहिनीहरू है।
अब बी नम्बरमा आउने। अब बी नम्बरमा उसले के भन्छ त भन्दा फाइन्ड द भोल्युम अफ सोलिड। अब सोलिडमा के छ दुईटै कुरा हेर्ने। एउटा हेमिस्फियर छ, हेमिस्फियर छ यहाँ भर्खर लेख्यौँ। अर्को हामीसँग माथि माथि कोन छ, कोनको भोल्युम भनेको कति हो भन्दा 1/3 पाई आर स्क्वायर एच हो। हामीलाई अब यो चाहियो। अब पाई आर स्क्वायर एच हो, तर आर त हामीलाई दिएको छैन। यो क्वेसन पहिला, त्यसकारण यहाँ गर्न थाल्नुभन्दा अगाडि, लेख्न थाल्नुभन्दा अगाडि हामीले टार्गेट सेट गर्नुपर्छ। जहिले पनि म्याथमेटिक्समा एन्सर लेख्नुभन्दा अगाडि, एन्सर सोल्युसन स्टार्ट गर्नुभन्दा अगाडि टार्गेट सेट गर्ने। अब हामीलाई एच दिएको छ, एल दिएको छ, तर आर छैन। त्यसैले अब हामीले के गर्ने भन्दा नाउ भन्ने अथवा हियर भन्ने। अब स्ल्यान्ट हाइट दिएको छ हामीलाई, स्ल्यान्ट हाइट एल हामीलाई कति दिएको छ भने 50 सेन्टिमिटर दिएको छ, 50 सेन्टिमिटर दिएको छ। अनि भर्टिकल हाइट पनि उसले दिएको छ। मैले अलिकति यही लेखेँ, तर तपाईँले तल लेख्नु होला, मैले ठाउँ बचाउनलाई मात्रै हो। भर्टिकल हाइट हामीलाई कति दिएको छ, भर्टिकल हाइट एच इज इक्वल्स टु कति दिएको छ भन्दा उसले हामीलाई 48 सेन्टिमिटर दिएको छ। सो अब हामीले के गर्ने भने अब हामीले रेडियस निकाल्ने। आर इज इक्वल्स टु रुट अन्डर के हुन्छ त फर्मुला भन्दा एल स्क्वायर माइनस एच स्क्वायर फर्मुला हो। यो रिकल है, एल स्क्वायर माइनस एच स्क्वायर फर्मुला हो। अब एलमा जाने, एल हामीलाई दिएको छ 50 सेन्टिमिटरको होल स्क्वायर गर्ने। क्यालकुलेटर लिएर रेडी पर्ने है, म सँगसँगै गर्ने है। र अर्को कति छ भन्दा 48 सेन्टिमिटरको होल स्क्वायर छ। अब 58 सेन्टिमिटरको त इजी हुन्छ, क्यालकुलेटरै नभए पनि नि आइहाल्छ नि त। यो भनेको 2500 भइहाल्यो सिएम स्क्वायर माइनस 48 को स्क्वायर गरौँ त क्यालकुलेटरमा 2304 सेन्टिमिटर स्क्वायर आयो क्यालकुलेटर हान्दा। अब यो दुईटाको डिफरेन्स कति आउँदो रहेछ ल हेरौँ त, 196 आयो। अब 196 को रुट अन्डर गरेर हेर्ने, 196 को रुट अन्डर हामीलाई प्राय थाहा हुन्छ, यो अलि इजी नै हो। यो भनेको 14 सेन्टिमिटर रेडियसको चाहिँ यो चाहिँ आयो। 196 को रुट अन्डर भनेको 14 सेन्टिमिटर। यति हामीले निकाल्यौँ, यसमा गाह्रो छैन। अब हामीलाई क्वेसनले दिएको पार्टमा जाने। फाइन्ड द भोल्युम अफ सोलिड अब्जेक्ट भनेको छ। त्यसैले अब हामी भोल्युम अफ सोलिड अब्जेक्ट निकाल्नतिर लागौँ है त। भोल्युम अफ सोलिड अब्जेक्ट निकाल्नु। अब हामीलाई क्वेसनले दिएको छ नम्बर अब नाउ अथवा अब भन्ने भोल्युम अफ सोलिड, भोल्युम अफ सोलिड अब्जेक्ट, भोल्युम अफ सोलिड अब्जेक्ट V इज इक्वल्स टु के हुन्छ त भन्दा भोल्युम अफ हेमिस्फियर, तल हेमिस्फियर छ, प्लस भोल्युम अफ कोन, माथि कोन छ। भोल्युम अफ हेमिस्फियर र भोल्युम अफ कोन छ। अब भोल्युम अफ हेमिस्फियर भनेको 2/3 पाई आर क्यूब हो, प्लस यो भनेको 1/3 पाई आर स्क्वायर एच हो। भाइ बहिनीहरू पाई चाहिँ कमन लिने, आर नलिने। आर लिने किन नलिने भन्दा यहाँ आर लिए पनि आर स्टिल बाँकी हुन्छ, नलिने। पाई चाहिँ लिने, सजिलो हुन्छ। अब यो भनेको के बच्यो भन्दा 2/3 आर क्यूब बच्यो, प्लस यो भनेको 1/3 आर स्क्वायर एच बच्यो। भ्यालु पुट गर्ने। अब यहाँ पाई भनेको 22/7 हो, ब्र्याकेट 2/3 आर भनेको हामीले कति भेट्यौँ 14 भेट्यौँ। 14 इन्टु 14 इन्टु 14 गर्ने एकदम आनन्दले, प्लस अब यो भनेको 1/3। अब यहाँनिर पनि 1/3 कमन लिँदाखेरि सजिलो हुन्छ हुन चाहिँ। यहाँ पनि 3 भएको रहेछ। यो 3 बाट 1/3 हामीले कमन लियौँ भने अझ इजी हुन्छ हिसाब गर्नको लागि। त्यसैले यहाँ कमनै तान्दिने। ल यहाँनिर पाई अनि इन्टु 1/3 पनि कमन तानिदिउँ, सजिलो हुन्छ। ओके, अब यहाँ 2 बच्यो इन्टु 14 इन्टु 14 इन्टु 14 प्लस आर स्क्वायर भनेको 14 इन्टु एच कति छ हामीसँग 48 छ। 48 है। यो 1/3 सरले कमन लिनुभयो, यहाँ हेर्नुहोस् है, 1/3 दुवैबाट कमन लिनुभयो, सजिलो हुन्छ त्यसो गर्नाले। 22/21 भयो। अब यो क्यालकुलेट गर्ने भित्रभित्रै। अब 14 इन्टु 14 इन्टु 14 इन्टु 2 कति आयो त, 3टा मात्रै गर्ने है। 14 इन्टु 14 इन्टु 14 इन्टु 2 गर्ने त क्यालकुलेटरमा कति आयो तपाईँहरूको 14 इन्टु 14 इन्टु 14 इन्टु 2 गर्दा 5488 आयो। 5488 आयो। प्लस अब यहाँ फेरि 14 इन्टु 14 इन्टु 48 गर्ने। अब 14 इन्टु 14 इन्टु दुईटा 14 र 48 गर्ने 9408 आयो।
9408 आयो। अब यो दुईटालाई एड गर्ने अनि लास्टमा हामी हिसाब गरौँला। दुईटालाई एड गरेर लेख्ने। अब दुईटालाई एड गरेर लेख्दा 14896 आयो। ल त अब फाइनल्ली यसलाई 22 ले मल्टिप्लाई डिभाइड बाइ 21 गरौँ। पोइन्टमा आयो भने पनि नो प्रब्लम, अनि चाहिँ सजिलो हुन्छ हामीलाई बुझ्न। ल त डियर स्टुडेन्ट्स कति आयो त भन्दा 15605 15,605.33 cm क्यूब। हामीले यो तरिकाले यसको भोल्युम निकाल्न सक्छौँ है। यहाँनिर याद गर्ने सरले के गर्नुभयो भन्ने आउला यहाँनिर 1/3 र 1/3 कमन लिनुभयो, जसले गर्दा सजिलो हुन्छ हामीलाई हिसाब गर्नको लागि। बाँकी कुराहरू हामी लेखिरह्यौँ र हामीले हिसाब गर्यौँ। यो तरिकाले हामीले कम्बाइन्ड सोलिड अब्जेक्टको हामी भोल्युम निकाल्न सक्छौँ। अब नम्बर सी ले इन्ट्रेस्टिङ क्वेसन हामीलाई सोधेको छ है डियर स्टुडेन्ट्स। नम्बर सी ले हामीलाई अलि कस्तो के गरौँ जस्तो सोधेको छ, झुक्याउने खालको सोधेको छ नम्बर सी ले। अब के भन्छ सी नम्बरले भने, यहाँ हेर्नुहोस् त सी नम्बरले के भन्छ। सी ले के भन्छ भने इफ द हेमिस्फेरिकल पार्ट इज रिमुभ, यो अब्जेक्टबाट हेमिस्फियरलाई हटाइयो। अब्जेक्ट यस्तो हामीसँग छ, यहाँनिरबाट यो हेमिस्फियरलाई हटाइयो, रिमुभ गरियो भने हाउ मच टीएसए इज डिक्रिज। भनेपछि कस्तो दिमागमा के राख्नु पर्यो भने जे हटाइयो त्यति नै त घट्छ नि। टीएसएमा यो हेमिस्फियर हटाइयो भन्नुपर्छ, हेमिस्फियरको हट्छ। र यसको टीएसए निकाल्नको लागि हामी के गर्छौँ भन्दा माथिको सीएसए कुन सीएसए हेमिस्फियर जोडेर हामी टीएसए निकाल्छौँ। अब यहाँनिर हामीले हेमिस्फेरिकल पार्टलाई हामीले हटायौँ भने रिमुभ फ्रम कम्बाइन्ड सोलिड बाई हाउ मच टीएसए अफ अब्जेक्ट इज डिक्रिज भन्दा टीएसए कति डिक्रिज हुन्छ भन्दा सीएसए अफ हेमिस्फियर डिक्रिज हुन्छ। त्यसैले इफ अब के लेख्ने त भन्दा इफ हेमिस्फेरिकल part of object part is removed भनौँ, part is removed from combined solid, removed from solid बाट यदि हामीले हेमिस्फेरिकल पार्ट हटायौँ भने अब CSA of hemisphere is decreased, यति नै त घट्छ। CSA of hemisphere is decreased by how much TSA of object is decreased भन्दा टोटल सर्फेस एरियाको CSA of hemisphere is decreased। टोटल सर्फेस एरियामा याद गर्ने, टोटल सर्फेस एरिया भनेको CSA, टोटल सर्फेस एरियामा कति घट्छ भन्दा यो यसको CSA घट्छ। टोटल सर्फेस एरियामा जे हटायो त्यो घट्छ, केही हातिनु पर्दैन, सिम्पल जाने। अब सो भन्ने CSA of hemisphere इज इक्वल्स टू फर्मुला 2πr² हो जानी। 2 × पाई भनेको 22/7 इन्टु r भनेको 14 × 14 हो सेन्टिमिटर स्क्वायर। ल त क्यालकुलेटर चलाउने त 2 × 22 × 14 × 14 इज इक्वल्स टू गर्ने डिभाइड बाई 7 गर्ने। 2 × 22 × 14 × 14 इज इक्वल्स टू गर्ने अनि डिभाइड बाई 7 गर्ने, एन्सर ट्याक्क निक्लिन्छ है। ल क्यालकुलेटर चलाउनुहोस् त। 2 × 22 × 14 × 14 डिभाइड बाई 7 भनेको 1232 आयो। 7 2 जा 14 यही पनि काटिराखेको छ नि। 1232 cm² आयो। ल अब हामीले यही कुरालाई हाइलाइट गरेर लेख्ने। देयरफोर कति घट्यो त भन्दाखेरि देयरफोर decreased area is equals to 1232 cm² भनेर हामीले लेख्ने र आएको एन्सरलाई हामीले के गर्दिने टक्क बक्समा इन्क्लोज गर्ने। यहाँ पनि लास्टमा आएको एन्सरलाई टक्क बक्समा लास्टमा इन्क्लोज गर्दा राम्रो हुन्छ, इन्क्लोज गरिदिने। देयरफोर v is equals to लेखेर अघि गरिएको रहेछ भने गर्न मिलिहाल्छ है त। यो तरिकाले हामीले अर्को क्वेसनलाई पनि सोलुसनको रूपमा
तयार बनाएर राख्ने। ओके, नाउ नेक्स्ट। ओके डियर स्टुडेन्ट्स, अब यो क्वेसन चाहिँ एउटा प्लेग्राउन्ड छ, यो क्वाड्रिलेटरल स्टाइलको प्लेग्राउन्ड छ र यो कस्ट एस्टिमेसन सम्बन्धी क्वेसन हुन्छ है। क्वेसन नम्बर 7 मा यो प्लेग्राउन्ड चाहिँ क्वाड्रिलेटरल सेपको छ, एउटा मेजर डायगोनल दिएको छ हामीलाई, अनि दुईटा हाइट ड्र गरेको छ, सबै इन्फर्मेसनहरु दिएको छ। नम्बर ए मा त्यति गाह्रो छैन, उले हामीलाई नम्बर अफ टाइल्स मात्रै निकाल्नु भनेको छ। तर बी मा चाहिँ टाइलको कस्ट र यहाँ वर्करको कस्टलाई पनि आधार मानेर यो 6,50,000 ले पुग्छ कि पुग्दैन भन्ने खालको कुरा गरेको छ। हामी ए लाई स्टार्ट गरेर अगाडि बढौँ है त। ल, ए लाई स्टार्ट गरौँ, सोलुसन लेखौँ हामी, अनि हामी नम्बर ए लाई स्टार्ट गरौँ, ए नम्बर स्टार्ट गरौँ। अब ए मा चाहिँ हामीलाई दिएको कुरा लेखौँ न त। हामीलाई दिएको के छ त भन्दाखेरि हियर अब सबभन्दा पहिला हामीलाई दिएको पीआर छ, सबभन्दा लामो पी देखि आर हेर्नुहोस् है, त्यहाँ यसलाई डायगोनल भन्छौँ हामी। डी इज 92 मिटर छ। क्याल्कुलेटर लिएर रेडी पर्ने है सबैजना, हिसाब गर्न सजिलो हुन्छ। सँगसँगै मसँग हिसाब गर्नुभयो भने अझ राम्रो हुन्छ। एएम भनेको h1 हुन्छ, यो भनेको 20 मिटर हो। अनि त्यसै गरी हामीसँग केएन छ, केएन भनेकोलाई हामी h2 भनौँ। p1 p2 पनि लेखेको हुन्छ, भाइ बहिनीले त्यसरी प्र्याक्टिस गर्नुभएको भए अब p1 p2 लेखे पनि हुन्छ, नो प्रब्लम। अब हामीलाई उसले यहाँ के दिएको छ त भन्दा हाउ मेनी टाइल्स, अब साइज अफ टाइल भनेर पनि लेख्ने, यहाँ साइज अफ इच टाइल भनेर पनि लेख्ने, साइज अफ इच टाइल भनेर है, इच टाइल साइज अफ इच टाइल ए स्मल ए भनेर लेख्ने, त्यसलाई एरिया 0.0276 मिटर स्क्वायर छ। अब नम्बर अफ टाइल निकाल्नको लागि हामीलाई साइज अफ टाइल त चाहिन्छ। अब नाउ एरिया अफ ग्राउन्ड को फर्मुला एकदम इजी छ। एरिया अफ ग्राउन्ड फर्मुला हुन्छ कैपिटल A = 1/2 D H1 + H2। यो खालको कन्डिसनमा है, यो खालको क्वाड्रिलेटरल दिएको छ, नर्मल क्वाड्रिलेटरल छ भने नर्मल क्वाड्रिलेटरलको फर्मुला 1/2 D H1 + H2 भ्यालु हाल्ने। अब भ्यालु हालेपछि 1/2 को 1/2 D भनेको हामीसँग 92 छ, 92 हाल्ने। H1 भनेको हामीसँग 20 छ, H2 भनेको हामीसँग 25 छ। यो सबै मिटर स्क्वायरमा आयो, लास्टमा लेख्ने। अब 1/2 यसलाई एकैचोटि क्याल्कुलेट गर्दा पनि हुन्छ, 92 इन्टु यो भनेको 45 आयो माई डियर स्टुडेन्ट्स मिटर स्क्वायर। अब क्याल्कुलेटर चलाउनुहोस् त सबैजनाले, कति आयो? मेरो क्याल्कुलेटर र हजुरहरुको क्याल्कुलेटरमा कहिलेकाहीँ मिस हुन पनि सक्छ। अब 92 इन्टु 45 गर्ने इक्वल्स टु गर्ने नि डिभाइड बाइ 2 गर्ने है। 2070 आयो मेरो क्याल्कुलेटरमा। अब हजुरहरुको क्याल्कुलेटरमा कति आयो याद गर्नु होला त सबैजनाले। हजुरहरुको क्याल्कुलेटरमा पनि यति नै आयो होला पक्कै पनि है। 1/2 D H1 + H2 हाल्ने, 92 20 25 20 25 45 यो दुईटा मल्टिप्लाई गर्ने इक्वल्स टु लेख्ने डिभाइड बाइ 2 गर्ने आइहाल्यो। अब नाउ अथवा सो जे भने पनि भयो, सो नम्बर अफ टाइल्स भनेर भन्ने है त। नम्बर अफ टाइल्स n = नम्बर अफ टाइल्स हामी निकाल्नु पर्यो। नम्बर अफ टाइल्स कसरी निकाल्ने भन्दा एरिया अफ ग्राउन्ड है, एरिया अफ ग्राउन्ड डिवाइडेड बाइ अ द साइज अफ टाइल, साइज एरिया जे भने पनि हुन्छ, साइज अफ टाइल। यहाँ मैले यदि एरिया लेखेको थिएँ भने यहाँ एरिया लेख्ने, साइज लेखेको भए साइज लेख्ने, द्याट डज नट म्याटर। हजुरले डाइरेक्टली क्यापिटल ए बाइ स्मल ए लेख्नु भयो भने पनि त्यत्रो ठुलो म्याटर गर्दैन, यु क्यान राइट इट। बट आई प्रिफर यु टु राइट द ल्याङ्ग्वेज लेख्नको लागि म प्रिफर गर्छु है। ल्याङ्ग्वेज लेख्नु होला 2070 मिटर स्क्वायर डिवाइडेड बाइ हामीले कति भेटेको छ हामीसँग 0.0276 प्लिज क्यान डिवाइड इट। देयरफोर n = कति आयो त नम्बर अफ टाइल्स 75,000 टाइल्स आयो। हेर्नुहोस् त 75,000 टाइल्स आयो। यतिवटा टाइल भेटियो डियर स्टुडेन्ट, मैले गर्दाखेरि यो क्याल्कुलेसनमा यति टाइल भेटियो। अभियसली हजुरहरुकोमा त्यति नै भेटियो होला है। 75,000 टाइल्स भेटियो। अब यो पार्ट सिद्धियो, नम्बर ए सिद्धियो। हामीलाई उसले एरिया दिएको छ, एरियामा हामीले यो गर्यो। अब नम्बर बी मा वाज द अमाउन्ट अफ 6,50,000 इनफ फर यति भन्छ।
अब यसलाई मैले माथिको पार्ट मेट्नु पर्ने भयो यसको लागि लेट मी रब इट यसलाई म माथिको पार्टलाई मेट्छु यो ल्याङ्ग्वेजलाई मेटे मैले ए नम्बरसम्म हामीलाई जरुरी छैन यो मेटे अब हामीलाई अब यो कस्ट हामीलाई यो कस्ट एस्टिमेसन दुईटा पाटो छ यहाँनिर एउटा वर्कर छ वर्करको कुरा छ अर्को कस्ट अफ टाइलको कुरा छ त्यसैले हामीले नम्बर बी को लागि अब नाउ भन्ने कस्ट अफ इच टाइल एउटा टाइललाई कति रुपैयाँ परेको छ याद गर्ने कस्ट अफ वान टाइल एउटा टाइललाई कस्ट अफ वान टाइललाई हामीले आर भनेर रेट लेख्छौँ कस्ट अफ वान टाइल कति छ हेर्ने त एउटा टाइलको कति रुपैयाँ दिएको छ एउटा टाइलको कति रुपैयाँ दिएको छ एकचोटि क्वेसन अघि मेटिहालेँ मैले एउटा टाइलको भाइ बहिनीहरू एउटा टाइलको लागि पैसा उसले दिएको छ हामीलाई एउटा सिंगल टाइलको लागि है सिंगल टाइलको लागि मैले मेटेँ नि त अब एउटा टाइलको लागि ₹16 दिएको रहेछ कस्ट अफ वान टाइल इज इक्वल्स टु ₹16 रहेछ एउटा टाइलको ₹16 दिएको रहेछ त्यसैले टोटल कस्ट अफ टाइल भन्ने अब टोटल कस्ट अफ टाइल भन्ने टोटल कस्ट अफ टाइल टी इज इक्वल्स टु ए इन्टु आर गर्ने यो भनेको कति भयो त भन्दा ए अब हामीसँग सरी एन इन्टु आर गर्ने किनभने नम्बरवाला छ एउटा टाइलको भनेपछि त नम्बरवालाबाट जानु पर्यो नि एरिया जानु भएन यहाँ हामीसँग 75,000 छ इन्टु ₹16 छ त कति आयो त क्यालकुलेट गर्दा कति आयो रुपिस 75,000 गर्दाखेरि 12 लाख 12 भने कतिवटा जिरो 12 भने 5 वटा जिरो 1 2 3 4 5 वटा जिरो आयो भाइ बहिनीहरू यसको चाहिँ न कस्ट 12 लाख रुपियाँ आयो हेर्नुहोस् है यसमा थाहा अब कस्ट अफ वर्करमा जानु पर्यो अब कस्ट अफ वर्कर भन्नु पर्यो कस्ट अफ वर्कर अथवा वर्कर चार्ज यसलाई हामीले T1 भन्ने त्यसैले अब त्यस कस्ट अफ वर्करलाई T2 भन्ने अब हेर्ने हामीसँग 3 जना वर्कर छन् 3 वर्कर अनि 4 डेज काम गर्छन् 3 × 4 नम्बर अफ वर्कर इन्टु डेज अफ वर्कर इन्टु रेट अफ कस्ट एकजना वर्करको रुपिस कति छ त 1200 छ त्यसैले सबैजना वर्करको गर्दा तीनटा कुरालाई मल्टिप्लाई गर्ने अब तीनटा कुरालाई मल्टिप्लाई गरेपछि कति कस्ट आयो त रुपिस कति कस्ट आयो याद गर्ने अब 12 × 4 × 12 14400 आयो पक्कै पनि 14400 आयो है अब क्वेसनले के भन्छ मैले यतापट्टि लेखेँ मैले उता मेटिनँ किनभने चाहिन्छ हजुरले ठाउँ पाइहाल्नुहुन्छ अब यहाँ हेर्नु यहाँ पछि यहाँ गरिदिएँ है मैले सजिलो होस् भनेर यहाँ गरिदिएको छु अब वाज एमाउन्ट अब टोटल कस्ट कति आयो त टोटल कस्ट कति आयो टोटल कस्ट कति भेट्यो त टोटल कस्ट T इज इक्वल्स टु T1 प्लस T2 भेट्यो T1 प्लस T2 T1 भनेको हामीसँग 1 2 1 2 3 4 5 भेट्यो T2 भनेको 14 रुपिस 14400 भेट्यो यो गर्दा रुपिस कति भयो त 1214400 भयो यो भनेको 12,14,000 भयो अब हामीसँग पैसा कति छ हाउ मेनी रुपिस डु वी हैव अथवा उसले हामीलाई कति पैसा दिएको छ 6,50,000 दिएको छ के यो इनफ भयो 3 भनेर भन्छ उसले इनफ भयो त भन्दाखेरि नो अब भएन नि त नो रुपिस 6,50,000 वाज नट इनफ भनेर भन्ने नट इनफ भन्ने अनि बाई भन्ने अथवा घटाएर पनि छोडिदिने 1214400 यति रुपिस माइनस 6,50,000 यो पनि रुपिसमै लेखिदिने है रुपिस भन्ने ल कति रुपियाँले पुगेन त यो कतिले पुगेन गर्दाखेरि हाम्रो क्यालकुलेसनमा 12,14,400 माइनस 6,50,000 गर्ने 564,400 80 रुपिसले पुगेन नट इनफ भनेर कन्क्लुजन हामीले लेखिदिने कस्ट एस्टिमेसनको यो खालको हिसाब हामीलाई परीक्षामा अत्यन्तै इम्पोर्टेन्ट हुन सक्छ भाइ बहिनीहरू इम्पोर्टेन्ट भन्दा अरु हिसाब हामी आजभोलि प्र्याक्टिस गर्दैनौँ भाइ बहिनीहरू आगामी क्लासमा भेटौँला आजको क्लासलाई यही यो क्लासलाई इन्ड गरौँ हेभ अ गुड टाइम
Have a safe journey of your life, my dear babies. Thank you very much.